अर्को दिन अर्को खेल अर्को सुन्दर तथा आकर्षक गोल रुमेश बर्तौलाबाट। हजुर, जारी कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग 2021-22 अन्तर्गत केही बेर अघि सम्पन्न भएको खेल पनि बराबरीमा रोकिएको छ। च्यासल युथ क्लब तथा एनआरटी समेत एक एकको बराबरीमा रोकिएपछि दुवै टिमहरू एक एक अङ्क बाँड्न बाध्य भएका छन्। हजुर, च्यासल युथ क्लबका तर्फबाट रुमेश बर्तौलाले आज पनि सुन्दर तथा आकर्षक गोल गरेका थिए। उनी आजको खेलमा इमर्जिङ प्लेयर अफ द म्याच चुनिएका थिए। च्यासल युथ क्लबका कप्तान तथा नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान विराज महर्जन आजको खेलमा म्यान अफ द म्याच चुनिएका छन्। च्यासल युथ क्लबले पहिलो हाफमै गोल गरे पनि दोस्रो हाफमा अडिन नसक्दा हजुर एनआरटीले गोल फर्काएको थियो र खेल बराबरीमा समाप्त भएको थियो। यसै गरी आज दिउँसो भएको खेल पनि बराबरीमा सकिएको छ। मनाङ मर्स्याङदी फुरा क्लब जुन 8 पटकको ए डिभिजन लिग विजेता पनि हो, मनाङ मर्स्याङदी फुरा क्लब तथा सङ्कटा फुरा क्लब पनि दुई दुईको बराबरीमा रोकिएका छन्। सङ्कटा फुरा क्लब जितोन्मुख थियो तर मनाङ मर्स्याङदी फुरा क्लबले 94 मिनटमा गोल फर्काउँदै खेल बराबरीमा पुर्याउन सफल भएको थियो। हवस् त, अहिलेलाई जारी कतार हेरो शहीद स्मारक ए डिभिजन लिग 2021-22 यति नै। अर्को अपडेटका साथ म मोहन अधिकारी उपस्थित हुनेछु। जय नेपाल, जय नेपाली फुटबल। अब खेल्छ नेपाल।